हरे कृष्ण सबैलाई भगवत गीता जयंती को अवसर में मंगलमय शुभकामना भन्दै हैप्पी गीता जयंती र आजको दिन चाहिँ यूरोप लंदन में चाहिँ आज या मोक्षदा एकादशी मनाइरहेका छन् र हामीहरुको चाहिँ भोलि हुन्छ तर पनि मैले गीताको सन्देश चाहिँ आज लिएर आएको छु र धेरैले भन्छन् कि भगवत गीता चाहिँ एकदम रहस्यमय छ बुझ्न सकिदैन भन्छन् यो सही पनि हो तर रहस्यमयलाई निकाल्नको लागि त्यो बुझ्नको लागि हामीहरुसँग के तरिका पनि छ र त्यहीबाट यो चाहिँ हामीले पनि बुद्धि लगाउन पर्छ कसरी बुझ्न सकिन्छ त भनेर भगवद् गीता कसले कसलाई भन्नुभएको त कृष्णले अर्जुनलाई भन्नुभएको सो भनेपछि हामीहरू अर्जुन जस्तै बनिनुपर्छ सुन्नुको लागि चाहिँ अब अर्जुनको भाव कस्तो थियो त भनेर चाहिँ म तपाईँलाई भगवद् गीताको 18 अध्याय 73 श्लोकमा लिएर जान्छु सो यसमा चाहिँ अन्तिम अध्याय हो यसमा अर्जुन भन्नुहुन्छ नष्टो मोह स्मृतिर्लब्ध्वा त्वात् प्रसादं माया चित्त स्थितोऽस्मिन् गता सन्देह करिष्ये वचनं तव सो यहाँ भन्नुहुन्छ भगवान् अर्जुनले कि मेरो मोहहरू नष्ट यो हटिछ कि मोह मोह भनेको भ्रम मोह नै र मेरो स्मृति मेरो स्मरण पनि मलाई आयो पहिलाको स्मरण जस्तै द्वात प्रसाद माया अच्युत हे कृष्ण हजुरको कृपाद्वारा मैले सबै मेरो स्मृति शक्ति पनि वा फेरि पाएँ अब स्थितोऽस्मिन् गता सन्देह सो मलाई अब कुनै शङ्का छैन केहीमा पनि म शङ्का रहित भएको छु करिष्ये वचनं तव हजुरको आज्ञा होस् म अब के गर्नुपर्ने हो म तयार छु अर्जुनको यो के अरे कुरा जुन भगवद् गीताको अन्तिम अध्यायमा उहाँले भन्नुभएको छ यसको मतलब योबाट बुझ्न सकिन्छ कि अर्जुनले भगवद् गीता बुझ्नुभयो भनेर तर अर्जुनले भगवद् गीता त बुझ्नुभयो तर बुझ्नुको लागि कस्तो भाव थियो त भनेर भन्दाखेरि भगवद् गीताको 10 अध्याय श्लोक नम्बर 12-13 चाहिँ यो भाव थियो अर्जुनको 11 अध्यायमा चाहिँ कृष्णले आफ्नो विश्वरूप देखाउनु भएको तर विश्वरूप देखाउनुभन्दा अगाडि नै अर्जुनले यो स्वीकार्नुहुन्छ कि कृष्ण को हो भनेर चाहिँ यति मात्रै बोल्न सकिन् यो भाव बनाउन सक्यौँ भनेदेखि चाहिँ हामीले बुझ्न सकिन्छ है त सो यसमा चाहिँ भन्नुहुन्छ परम ब्रह्म परम धाम पवित्रम परमम भवम पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम अहुस्त्वाम ऋषाय सर्वे देवर्षिर नारदा तथा असितो देवल व्यास स्वयं चैव प्रविश्यमि त भगवान् अर्जुनले भगवान्लाई फेरि यसरी चाहिँ आदर गर्दै भन्नुहुन्छ हजुर परम ब्रह्मा हुनुहुन्छ परम परम धाम हुनुहुन्छ परम परम सत्य पनि हजुर नै हुनुहुन्छ शाश्वत हुनुहुन्छ दिव्य हुनुहुन्छ र अजन्म हुनुहुन्छ भगवान् अजन्म भनिएको चाहिँ हेर्नु अजन्म हुनुहुन्छ र सबैभन्दा सर्वश्रेष्ठ पुरुष आत्मा पनि हुनुहुन्छ नारद असिस्तो देवला जस्ता ऋषि महाऋषिहरूले यो कुरा पुष्टि गरेका छन् र स्वयं आफैले पनि यो पुष्टि गरिराख्नु भएको छ भनेर चाहिँ अर्जुनले यसरी चाहिँ भगवान्लाई आदर गर्छन् उनले घोषणा गर्छन् यसरी कि भगवान् तपाईँभन्दा सत्य अरू कोही पनि छैन भनेर भगवान्ले भगवद् गीताको 7 अध्यायमा पनि भन्नुभएको छ म त प्रतरम नन्यात किञ्चित अस्ति धनञ्जय मभन्दा माथि कोही पनि छैन भन्नुभएको छ हो त्यही कुरा उनलाई पनि त्यस्तो लाग्छ अर्जुनलाई पनि र ऋषि देवला नारदाहरू व्यासदेव ऋषिहरूले पनि भगवान् परम सत्य हुनुहुन्छ उहाँभन्दा ठुलो कोही पनि छैन भनेर बुझेका छन् र मलाई पनि त्यस्तो लागेको छ हजुरले पनि स्वयं बताइराख्नु भएको छ हो यो भावमा यदि हामीले भगवद् गीता सुन्यौँ भने निश्चित रूपमा हामीले भगवद् गीताको रहस्य सबै बुझ्न सकिन्छ तर खबरदार यदि हामी दुर्योधन भएर चाहिँ भगवद् गीता सुन्यौँ भनेदेखि कदापि कहिले पनि बुझ्न सकिँदैन भन्दै आजको मेरो भिडियो यहीँ अन्त गर्छु र आशा छ कि तपाईँहरू भोलिको दिनमा जुन गीता जयन्तीको दिनमा तपाईँहरू इस्कनका मन्दिरहरूमा तपाईँहरू गएर सहभागिता जनाउन सक्नुहुन्छ र विभिन्न कार्यक्रमहरू हुन्छ एकदम रमाइलो कार्यक्रमहरू हुन्छ कृपया गरेर हजुर उपस्थित हुनुहोला र अर्को चाहिँ हामीहरूको पोखरामा पनि राम्रो प्रोग्राम छ सो हामीहरूको 12 बजीबाट सुरु हुन्छ तपाईँ कृपया गरेर आउनुहोला र हामीहरूको बाइक ऱ्यालीहरू पनि छ इत्यादि कार्यक्रमहरू छ सो कृपया गरेर हजुर भाग लिनुहोला भन्दै हजुरलाई फेरि वन्स अगेन हैप्पी गीता जयंती हरे कृष्ण।